मन पर्या कि मान्छे भेटी भन्छु मैले आज, तमी मेरी दिल कि रानी, मै हो तेरा राजा, चल न माया चल, सिर सिर बतास मेरो इतैको माया लो कुन्ने कता छ, सिर सिर बतास मेरो इतैको माया लो कुन्ने कता छ। नमस्कार, साझा टिभीमा यहाँहरूलाई पुनः स्वागत छ। आज पनि हामी तपाईँको माझमा फेरि उपस्थित भएका छौँ एकजना विशेष व्यक्तित्वसँग। आजको व्यक्तित्वको परिचय मैले दिँदा एकदमै कम हुन्छ, तपाईँहरू उहाँको बारेमा हेर्दै जानुभयो र उहाँले भनेका कुरा सुन्दै जानुभयो भने थाहा पाउनुहुनेछ। र चाहिँ आज हामीसँग मैले उहाँको नाम मात्रै लिन चाहेँ, हुनुहुन्छ गायक कृष्ण समीप सुवेदी, तपाईँलाई स्वागत छ। धन्यवाद जतिनी साझा टिभी हेरेर बसिरहनु भएको छ। सम्पूर्ण दर्शकज्यूहरूलाई मेरो नमस्कार र हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई हिजो गीत रिलिज भएको थियो, हिजै नै फोन गरेर मलाई यहाँसम्म बोलाउनु, तपाईँलाई मुरी मुरी धन्यवाद। गीत रिलिज भएको कुरा गरिहाल्नु भयो, कस्तो गइरहेको छ? होइन, मेरो एकदम गइरहेको भन्नाले भ्युजमा अहिले त्यस्तो कायापलट भएको छैन अवस्था, किनकि भर्खरै मात्र 24 घन्टा पनि बितेको छैन। तर मेरो फेरि नयाँ च्यानल हो, कृष्ण समीप सुवेदी नयाँ युट्युब च्यानलबाट गइरहेको हुनाले पनि यसलाई धेरै त्यस्तो मैले कायापलट हुने किसिमले सुरुमै त्यस्तो हुन्छ भने सोचेको छैन होइन। तर मैले नसोच्दा नसोच्दा पनि यहाँ गीतबाट आएको रेस्पोन्सले एकदम उत्साहित छु। यति राम्रो कमेन्टहरू आइरहेछ, यति राम्रो सेयरिङ भइरहेछ र साथीहरूले न्युजबाट यति सपोर्ट गर्नुभएको छ, एकदम अर्ग्यानिक भ्युज होइन, र यति मजाले एउटा कमेन्ट आइरहेछ नि, र मलाई साथीहरूले मलाई उल्टो साथीहरूले मलाई दबाब दिन थाल्नु हो, किनकि यो गीतलाई प्रचार प्रसारमा विशेष ध्यान दिनुहोस् है भनेर भनेपछि एकदम उत्सुक छु। मलाई लाग्छ यो भनेको एकदम राम्रो सिम्टम हो, लक्षण हो, एकदम राम्रो लक्षण हो, चल्न माया चलको चल्ने लक्षण, देउडासँग सम्बन्धित हो कि एकदम यो मैले यो ठेगो खोज्न, यो शब्द खोज्न मलाई लगभग 6-7 महिने लाग्यो, केही एक्स्ट्रा चिज लिएर आउन, के गर्ने कसो गर्ने भन्दा अनि मलाई एक अनायासै यो आयो। मैले पहिला देउडा बनाउँछु भनेर बनाएको पनि होइन, किनकि म इमान्दारितापूर्वक भन्नुपर्छ होइन, अनि चल्न माया चल आयो होइन, मैले थेगो निर्माण गरेँ। त्यसपछि यो चल्न माया चल यसो मैले बुझ्दै गएँ, मनमा त एउटा हिसाब किताब हुन्छ नि, क्यालकुलेसन हुन्छ नि, मनमा गुनिरहँदाखेरि चल्न माया चल यो त देउडा शब्द हो होइन, जुन एकदम मिठो आत्मीय शब्द हो चल्न माया चल, अनि यसैमा अलिकति एक लाइन चाहिँ देउडा नै राखौँ न भनेर, अनि पहिला चल्न माया चल, मन परेको मान्छे, मन परेकी मान्छे भेटी भन्छु मैले आज, तिमी मेरी दिल की रानी, म यो तिम्रो राजा, चल्न माया चल भन्यो। रिपिटमा आउँदाखेरि मन पर्या कि मान्छे भेटी भन्छु मैले आज, तमी मेरी दिल की रानी, म यो तेरा राजा, त्यो जोड्दाखेरि एकदम यो चल्न माया चल कम्बिनेसन हुन्छ नि, एकदम सार्थक हुन्छ जस्तो लागेर मैले यसरी लिएर आएको। यद्यपि म देउडा पहिला पनि मैले देउडा गाएको छु, मलाई एकदम देउडा गीत यति मनपर्छ, त्यही शब्दहरू, ती ठाडीहरू, त्यहाँ दिने ती ओजन र देउडाको मेलोडी यति मनपर्छ मलाई देउडाको होइन। म धेरै कलाकार साथीहरूलाई चिन्छु, धेरैसँग मेरो सङ्गत पनि छ, र म एउटा रेडियोमा काम गरिरहँदाखेरि पनि समय समयमा मैले विभिन्न गीत देउडा गीतहरू खोजेर त्यहाँबाट पनि बजाउँछु। साँच्चै म एकदम देउडा गीतको फ्यान हो, त्यो हुनाले पनि मैले यो चिजमा एउटा सुदूरपश्चिमसँग अलिकति भए पनि धेरै नसकिने अलिकति शब्दमा पनि जोडिउँ न भनेर मैले चल्न माया चल रोजेको। चलन माया चल भन्ने जो थियो सुरु गर्नुभयो, जसरी बनाउनु भयो होइन, अब कतिपय ठाउँमा अब पश्चिमतिरको अथवा देउडा बुझ्ने मान्छेहरूलाई त सजिलो छ, यो भन्या यो होला भन्ने हुन्छ, जो चाहिँ देउडा बुझ्नुहुन्न उनी उहाँहरूका लागि चाहिँ त्यो भन्या चाहिँ के रहेछ त? चल्न माया चल भनेको जाम्न माया जाम, हिँड न जाउँ, हिँड जाउँ हिँड जाउँ हिँड भनेको, फेरि चल भन्ने शब्द, चल्नमा चल भन्ने यो पूर्व पश्चिम सबैतिरको कमन शब्द पनि हो, तर अलि बढी यसको इनिसिएसन भनेको सुदूरपश्चिमले लिने शब्द हो कि यसको होइन, बढी त्यहाँ देउडामा चल्ने, यदि चल्न चल्न चल, यो चल भन्ने शब्दबाट आएको चिज होइन, चल चल्न यार चल, हामी गफर्दा पनि चाहे पूर्व पनि हौ चल्न हौ चल हौ भनिन्छ नि त होइन, त्यो हुनाले त्यस खासै त्यस्तो फरक पर्दैन। पूर्वदेखि पश्चिमसम्मको सबै कुराहरूलाई चाहिँ समेटेको छ गीतले चाहिँ। यो गीत गाउँदै गर्दा तपाईँले अघि अनौपचारिकमा भन्नुभयो नयाँ चाहिँ गायिका हाल्नुभएको छ होइन,
उहाँको रेस्पोन्स कस्तो छ तपाईँको मार्फत? एकदम राम्रो छ, एकदम उत्सुक हुनुहुन्छ। कृष्ण खनालजीले गाउनु भएको छ यो गीत र मैले उहाँलाई उहाँको स्वर मलाई थाहा थियो होइन, हामी उहाँ पनि सँगै मसँग काम गर्नुहुन्छ, हामी इमेजमै सँगै काम गर्छौँ होइन। अनि उहाँ नेपाल आइडलमा पनि जानुभएको थियो पहिला, नेपाल आइडलमा पनि भाग लिनुभएको थियो, एउटा राम्रो रेस्पोन्स आइरहेको थियो। अनि उहाँको स्वर एकदम राम्रो छ के, एकदम फिलमा गाउने, एकदमै मेलोडियस भएको हुनाले कृष्ण मेरो गीत गाउनु भनेपछि उनलाई मैले भाका सुनाएँ होइन, भाका सुनाइसकेँ, गीत त ठिक छ राम्रो छ ल म गाउँछु भनेपछि एउटा हुन्छ नि पोजिटिभ भाइब आयो कि होइन। त्यसपछि दुवैले लजाउँ त नि भन्दा अनि स्टुडियोमा आएर गायो, रियल्ली अहिले एकदम एप्रिसिएट गर्नुभएको छ। मलाई लाग्छ यही गीतबाट चल्नमा चलबाट कृष्ण खनाल पनि मस्तसँग चल्नुहुनेछ र गीत त चल्नै पर्छ जस्तो लाग्छ मलाई होइन, श्रोताहरूको मायाको कारणले मैले चल्नुपर्छ भनेर त हुँदैन, तर श्रोता दर्शकहरूले माया गरिदिनुहुन्छ। गीत चल्यो भने सँगसँगै धेरै कुराहरू चल्नेवाला भन्छ, जस्तो सन्तोष राज बाहक हुन्छ, उहाँ जस्तो विभिन्न लोकमा मात्र नभएर बरु लोकमा कम पप आधुनिक चलचित्रतिर बढी कोरियोग्राफी गर्नुभएको थियो, उहाँले कोरियोग्राफरको भूमिकामा काम गर्नुभएको थियो होइन। उहाँ एकदम राम्रो प्रतिभा, एकदम राम्रो डान्सर, आफै मोडल होइन, र उहाँलाई मैले यो गीतको भिडियो निर्देशन गर्नको लागि सन्तोषी गर्नुपर्छ भनेपछि यति आत्मीयतापूर्वक काम गर्नु भने भिडियो पनि एकदम राम्रो बनाउनु भएको छ। र सन्तोषजी अनि यतातिर कृष्णजी त अब एकदम एकदम नयाँ हुनुभयो, सन्तोषजी काम गरिरहेको मान्छे पनि मैले दोहोरीमा निर्देशनतिर ल्याएँ कि होइन। अनि त्यसपछि गएर यसमा मोडल हुनुहुन्छ सुन्दर एसडिएस द लास्ट किङ भनेर टिकटकतिर हुनुहुन्छ, उहाँको त यस्तो राम्रो फ्यान फलोइङ छ, यस्तो राम्रो डान्सर हो उहाँ। उहाँ इन्डिया बस्नुहुन्छ, दिल्लीमा हुनुहुन्छ अहिले, इन्डियामा एउटा प्रतिस्पर्धाको लागि उहाँ तयारी गरिरहनु भएको छ। यहाँबाट मेरो धेरै धेरै सफलताको शुभकामना, गो अहेड र उपाधि जितेरै छोड्नुपर्छ है सुन्दर, यो भन्छु म होइन। र जुना सुन्दास खेल्नु भएको छ, क्यामेराम्यान ज्ञानेन्द्र शर्मा दाई होइन, एडिटर टेकेन्द्र सादाई हुनुहुन्छ र ज्ञानेन्द्र शर्मा दाई, त्यसै गरी सन्तोष राजबाग त हामी अहिले पनि यहीँ भेट भयो। हामी यो गीतलाई कसरी के गर्ने भन्ने विषयमा यस्तो ओदान, कृष्ण समीप, सन्तोष राजबाग र ज्ञानेन्द्र शर्माको यस्तो ओदान टिम भएको छ, यति खुसी छु नि म यो गीतको परम्परा। यद्यपि अहिले अझ एकदम बवाल तरिकाले यसको भ्युज गइरहेको छैन किन भर्खरै रिलिजमा अवस्थामा छौँ, तर उहाँको साथ सपोर्ट यो भिडियो बनाउँदादेखि आएसम्म आउँदाखेरि त रियल्ली एकदम दिलदेखि सम्मान गर्छु उहाँहरूलाई म एकदमै। हामी त्यो कुरा गर्दा जो आजको गीतको यति प्रशंसा गर्नुभयो, तपाईँ पुरा पहिला पनि एकदमै चर्चित गीत गाइसकेको मान्छे हुनुहुन्छ होइन, केही कुराहरू त कतिपय दर्शकहरू जो चाहिँ त्यति बेला रेडियोमा मात्रै सुन्नुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ बिर्सि पनि सक्नुभयो होला त्यो कुरा पनि, हामी त्यो कुरा हामी चाहिँ अलि पछाडि उठाउनेछौँ। तर अलिकति गायक भनिसकेपछि त्यो एउटा कमन सेन्स क्या होइन, एउटा गीत गाउनुहुन्थ्यो कि त भन्ने लागिहाल्छ स्वाभाविकै। अहिले हामी चलनमाया चलकै एउटा सानो ठुक्का म सुनाउँछु। फेरे रे रे पा तुडेर पर्यो पोखरीमा, पर्यो पोखरीमा, फेरे रे रे पा तुडेर पर्यो पोखरीमा, पर्यो पोखरीमा, तिम्रो माया कहाँ पर्यो दिलको टोकरीमा, दिलको टोकरीमा, चल माया चल, मन परे कि मान्छे भेटी भन्छु मैले आज, हो भन्छु मैले आज, तिमी मेरी दिलकी रानी, मै हो तिम्रो राजा, चल माया चल, मन परे कि मान्छे भेटी भन्छु मैले आज, तिमी मेरी दिलकी रानी, मै हो तेरा राजा, चल माया चल, ओ तिमी मेरी दिलकी रानी, मै हो तिम्रो राजा, चल माया चल, चल माया चल, चल माया चल, सुवा चल माया चल। ती देउडाका सुगादेखि लिएर होइन, राजादेखि लिएर रानी, तिमी मेरी दिलकी रानी, सबै कुराहरू जो समेट्नु भएको छ एकदमै पश्चिममा पनि रुचाइने गीत गाउनुभएछ यसपालि चाहिँ, खुसी लाग्यो। जे होस् पश्चिमकै भएको हुँदा र त्यतैतिरको भाषा चाहिँ तपाईँले उठान गर्दा चाहिँ म पनि एकदमै हर्षित भएको छु। अब हामी अलिकति तपाईँको पहिलाका गीतहरूसँग सम्बन्धित कुराकानी गर्नेछौँ। यसभन्दा पहिला अथवा लामो समयदेखि लाग्नुभयो भन्ने कुरा त मैले भने, तर एक्ज्याक्टली मिति पनि सोधिहालौँ, कहिलेदेखि सुरु गर्नुभयो नि? म पहिले म एकदम हुन्छ नि
एकदम सानै देखिने हो होइन, त्यसपछि यसलाई अलिकति एउटा हिस्टोरिकल एउटा मेरो लागि त्यो हिस्ट्री हो नि त होइन। र म चाँडै नै आएँ, म गाउँबाटै आएर 59 सालमा गीत रेकर्ड गरेको थिएँ मैले पहिला होइन, त्यसपछि 60 सालमा रेडियो नेपालबाट भोइस रेस, पछि 62 सालमा मेरो पहिलो एल्बम निस्किरहेको थियो, यद्यपि मेरो रेकर्ड भनेको 59 सालमा हो, मेरो 59 सालदेखि मेरो सङ्गीतको यात्रा मानिन्छ होइन। 60 सालमा रेडियोमा भोइस टेस्ट पास, त्यसपछि गएर 62 सालमा मेरो पहिलो कमर्सियल एल्बम निकालेँ जो पप थियो, लोक पप एल्बम हो देउराली, जुन एल्बममा पनि मैले देउडा गीत गाएको थिएँ, गई जाउँ हिँडा सुदूर पश्चिम देउडा गीत गाउँला, यो गीत होइन एकदम रुचाउनु भएको, सुदू पिरातीको माला मैना गाँसी देऊ सुटुके मौकाले भया कि बेटा हाँसी देऊ मुसुक्के, त्यो चिजले पनि मलाई देउडाप्रति एकदम प्रेरित गरिरहेको थियो, त्यो कस्तो चलिरहेको थियो होइन। अनि 62 निकालेँ, त्यसपछि 2064 सालमा मेरो पहिलो लोक दोहोरी गीत निस्क्यो शिरशिर बतास, जुन गीत यति हिट भइदियो, जहाँबाट धेरै पात्रहरू पनि जन्मिए होइन, जस्तो रञ्जिता गुरुङलाई लिन सकिन्छ नेपाली म्युजिक भिडियोमा, रञ्जिता गुरुङको जुन आगमन भयो, यद्यपि उहाँले पहिला पनि खेल्नु भएको थियो तर त्यो गीतले उहाँलाई एउटा उचाइ दियो, सँगै मेरो गीत पनि चल्यो, अडियो भिडियो दुवै राम्रो चल्यो, सबै राम्रो भयो, त्यसपछि मैले अब आफू पनि चल्यो भनौँ होइन। तर अहिलेको जस्तो मिडिया त्यति बेला यो युट्युब अथवा यस्तो हुनहुन् कम थियो नि त होइन, थिएन खासै, अनि त्यो हुनाले पनि 64 सालको कुरा हो त्यो, अनि शिरशिर बतास चलेर पनि बरु म कति पछि परे हो कि जस्तो आफूलाई फिल हुन्छ, किनकि मेरो सुरुवातको चरणको गीत भएर पनि हुन सक्ला होइन, किनकि त्यसको अरू कुराले मलाई ठिकै भयो, तर मैले त्यो नाम शिरशिर बतासँगै कृष्ण समीप पनि जुन कृष्ण समीप हुनु पर्थ्यो नि, त्यो चाहिँ त्यो गीतसँगै नभएको हो कि जस्तो लाग्छ मलाई, किन भन्दाखेरि गीत चल्यो, त्यसपछि मैले त्यो गीत त्यति चल्दा र अहिलेको गीतलाई चाहिँ जुन युट्युबबाट हालिदिनु भएको छ, के चाहिँ फरक पर्नुभयो यो यति लामो झन्डै 10-15 वर्षकै यात्रा फरकमा? धेरै फरक छ, 10 वर्षको पिरियडमा धेरै फरक भइसकेको छ। हिजोको त्यति बेला मेरो शिरशिर बतास भनेको लगभग अडियोको अन्तिम अवस्थाको गीत हो, अडियोको अन्तिम अवस्थामा त्यो गीत रिलिज भएको, तर एकदम राम्रो चल्यो गीत हो होइन, त्यसपछि अडियो भिसिडी चल्यो, त्यसको त्यसपछि सिआरबिटी मार्केट आयो होइन, सिआरबिटी पिआरबिटी भयो नि त, अनि त्यसपछि अहिले युट्युब आएको, युट्युबमा पनि अहिले टिकटकदेखि लिएर हरेक कुराहरू तपाईँले देखिरहनु भएको छ, धेरै फरक छ अहिले भनेको जस्तो त्यति बेला अडियो क्यासेट बिक्री हुन्थ्यो, एउटा 2-3 एल्बम त मैले भ्याएँ नि त, भेटेँ नि त अडियो क्यासेटको होइन, त्यसले गर्दा पनि छुट्टी मजा आउँथ्यो, टक्क क्यासेट बिक्री हुन्थ्यो, 10 रुपियाँ रोयल्टी आउँथ्यो तपाईँलाई, क्यासेट सेन्टरले 10 रुपियाँ रोयल्टी दिन्थ्यो होइन, कस्तो मजा थियो, सबै जिम्मा उसले लिन्थ्यो, कहाँ अर्डर आउँथ्यो 200 पिस 400 पिस 500 पिस डिलरहरूबाट 1000-2000 अब त्यो अर्डर आउने, त्यस्तो कस्तो रमाइलो हुन्थ्यो त्यति बेलाको, अहिले चाहिँ अब त्यो युट्युबमा हाल्यो होइन, अब के गर्नुपर्ने हो प्रचार प्रसारको लागि त्यो गर्यो, त्यसपछि सबै कुर्ने भनेको फेरि भ्युज हो अन्तिममा होइन, त्यसपछि गीत हिट भइसकेपछि मेला महोत्सव कन्सर्टकै कुरा आउँछ, त्यसले गर्दा धेरै फरक छ, पहिला अडियोतिरबाट हुन्थ्यो त्यति बेला हुन्थ्यो, जो फेरि अब एउटा किसिमले शैली पनि छ, जस्तो युट्युब भनेको पारदर्शी पनि हो, कति भ्युज गयो के आयो कति गयो छर्लङ्ग हुन्छ नि त होइन, त्यो हुनाले पनि मान्छे यो ल है फलानाको गीत यति भ्युज गएछ यति गएछ भन्ने हुन्छ, अथवा धेरै ठाउँमा बज्यो भने युट्युब अब मा आएको गीत जस्तो रेडियोबाट टिभीबाट बज्दा अब म टिकटकमा आउँदाखेरि मोबाइल मान्छेले मन पराएर सेभ गर्दाखेरि फलानाको गीत यस्तो राम्रो चलाइरहेछ भन्ने यो सिधा पनि हुन्छ नि त, अहिले चाहिँ छुट्टै छ मार्केट चाहिँ बजार फरक नै छ। अनि त्यति बेला तपाईँको जब क्यासेटहरू बिक्री हुन्थ्यो होइन, क्यासेटबाट जो रोयल्टी पाउनुहुन्थ्यो एउटा आम्दानीको स्रोत होइन, अब अहिले चाहिँ युट्युबमा हाल्नुहुन्छ, युट्युबबाट चाहिँ आम्दानी कतिपयले हुँदैन भन्ने कुरा पनि गर्नुहुन्छ, र चाहिँ तपाईँको के त मतलब अपेक्षा के छ, त्यहाँबाट आउँछ अथवा त्यहाँबाट केही पाइन्छ भन्ने खालको हो कि अथवा गोजीबाटै हालेर चाहिँ गर्नुपर्छ गीत सङ्गीत गर्दा अहिले? होइन, गोजीबाट नहालेसम्म त गीत निर्माणै हुँदैन होइन, किनकि पहिला आफूले लगानी त मजाले गर्नु, पहिला लगानी गर्ने, लगानी गरिसकेपछि अब युट्युबमा राख्ने, युट्युबमा राखेपछि रेस्पोन्स के आउँछ, अब राम कहिले काहीँ अब फेरि यसमा पनि फरक छ, कतिपय राम्रा गीतहरू नचल्यो भ्युज धेरै नभएको पनि अवस्था छ, जसले तपाईँले देख्न सक्नुहुन्छ गीत एकदम राम्रो हुन्छ तर भिजुअल त्यसको भ्युज हुन्छ नि कम भएको पनि हुन्छ, तर कतिपय गीतहरू फेरि भिजुअल कम हुनाहुँदै पनि बजारमा एकदम व्यापक हिट भइरहेको पनि अवस्था हुन्छ, त्यो भन्नै सकिन्न अब कतामा हो के हुन्छ होइन, तर अब अहिलेको आम्दानीको स्रोत भनेको युट्युब नै हो, किनकि गीतका हिसाबले पहिला अडियो क्यासेट भने जस्तो अहिले युट्युब नै हो, त्यसपछि मेला महोत्सव यस्तै हो, फरक छ। अनि त्यो बेला गीत गाउँदा र चाहिँ अहिले गीत गाउँदा जस्तो तपाईँको रेकर्डिङमा पनि फरक होला होइन, जस्तो त्यति बेलाको रेकर्डिङ गर्ने स्टुडियोहरू साधनहरू र अहिलेको गर्ने साधनहरू, यदि यो क्वालिटी त्यति बेलाका क्यासेटहरूमा दिएको भए के हुन्थ्यो जस्तो लाग्छ? होइन, जस्तो मेरो हकमा भन्नुपर्दाखेरि एउटा रेकर्डिङमा क्वालिटी त दिनुपर्छ, मैले हिजोका दिनदेखि नै मैले शिरशिर बतास गर्दा त्योभन्दा पहिला पनि मैले रेकर्डिङ क्वालिटीमा त एकदम, किनकि मैले गीत
अहिले गर्दा पनि 10 वर्ष पछाडिको बजारलाई सोचेर गर्नुपर्छ, किन 10 वर्ष पछाडि मेरो गीत फर्केर हेरेर सुन्दा अथवा अडियो सुन्दा भिडियो हेर्दा पनि त्यो चाहिँ आहा राम्रो रहेछ है भन्ने चाहिँ, गीत चल्नु नचल्नु एकातिर छ तर क्वालिटी चाहिँ यहाँ राम्रो दिनुपर्छ। तर अब एउटा यस्तो छ, जस्तो अब अहिले केही सजिलो छ नि त, जस्तो हामीले गाउँदा त धेरै सजिलो भइसकेको थियो यो 64-65 सालतिरको कुरा। पहिलाको दाइहरूले भन्नुहुन्थ्यो नि हामी वान ट्र्याक सिस्टममा गाउँथ्यौँ भन्नुहुन्थ्यो, अथवा पहिला त लाइभ गाउनु पर्थ्यो, त्यो लाइभ गाउँदा एउटाले बिगार्दै अन्तिमसम्म भन्नुहुन्थ्यो, त्यो त्यस्तो चाहिँ हामीले भेट्नु परेन। तर 64 सालसम्म जस्तो प्राविधिक रूपमा अझ अहिले सजिलो छ कि, जस्तो जोड्न पायो अथवा सुर बेसुरको कुराहरू अहिले सुर लगाउन पाइन्छ होइन, धेरै फरक छ नि। जस्तो प्रविधिक रूपमा पहिला काम गर्ने ढिलो हुन्थ्यो भने अहिले छिटो हुने सिस्टम आयो, धेरै फरक त फरक छ, किनकि यो प्रविधिले एकदम सजिलो बनाइदिएछ गएको छ कामलाई। होइन उति बेलाको मेहनत हुन्थ्यो, बुस्ट हुन्थ्यो एउटा म्यान उसमा होइन, अहिले प्रविधिले सजिलो बनाइदिएछ। मेहनत त डेफिनेटली दुवै, पहिला पनि नि मेहनत गर्नै पर्थ्यो, अहिले पनि मेहनत गर्नै पर्छ होइन, एकदमै प्रविधिका हिसाबले काम गर्न सजिलो अहिले जस्तो लाग्छ, काम गर्न सजिलो अहिले छ होइन। अहिलेको चाहिँ सजिलोले गर्दा चाहिँ त्यति चाहिँ त्यो लगानी धेरै गइहाल्यो भन्ने खालको पनि पर्दैन एक किसिमले। लगानी त डेफिनेटली अहिले महँगो छ, लगानी त अहिले महँगो छ नि, पहिलाको भन्दा कति महँगो छ नि। अहिले एउटा रेकर्डिङ स्टुडियोमा हेर्नुहोस् तपाईँले, राम्रो भिडियो राम्रोसँग अडियो रेकर्ड एउटा गीत तयार गर भन्दा पनि कत्रो महँगो पर्छ होइन, झन्डै झन्डै 1 लाख वरिपरि त रेकर्डिङ गर्दैखेरि लाग्छ। अनि भिडियो बनाउँदाखेरि अहिले हेर्नुहोस् त कति च्यालेन्जिङ छ, कति प्रतिस्पर्धा छ। अहिले मेरै गीत रिलिज भइरहँदाखेरि बजारमा हेर्नुहोस् त कति गीतहरू छ, कति गीतहरू आइरहेछ, किनकि प्रतिस्पर्धा त सबै विधाको एकै ठाउँमा छ, युट्युबबाटै जाने हो होइन। त्यस कारण लगानी अहिले बढी छ, प्रतिस्पर्धा अहिले बढी छ, तर पहिला चाहिँ काम गर्न पहिला आफूलाई मात्रै मेहनत पर्थ्यो, जस्तो पहिला अडियो क्यासेटबाट हुन्थ्यो आम्दानी, अहिले यतातिर हुन्छ, तर यता त फेरि लडाइँ बढी छ क्या। अनि पहिलाका चाहिँ हिट हिट गीतहरूको कुरा हामीले अघि गऱ्यौँ होइन, पहिलाका हिट गीतहरूमध्येमा एउटा त शीर्षक बतास भन्नुभयो, अरू पनि यसो हामीले बिर्सेका गीतहरू, जो हामी श्रोता तपाईँका गीतहरू सुन्दै आयौँ, आज चाहिँ कृष्ण समीप भनेर आज जब यसरी देख्न पाइरहेको छ मैले पनि र युट्युब च्यानल हेरिरहनु हुने साथीहरूले पनि, त्यस बेला जो हिट हिट गीत गाउनु भएको छ कृपया यसो रिमाइन्ड गरिदिनु भएको भए फेरि पनि खोजी खोजी हेर्थ्यौँ त हामीले। वाह, साँच्चै यो पनि आज मलाई त्यो अवसर दिनुभयो होइन, जस्तो देउराली भयो त्यो एल्बम खासै नचलेको तर त्यहाँका केही गीतहरू चलेका थिए होइन, जस्तो देउडा भयो, त्यसपछि शिरशिर बतासमा अब त्यो गीतको अब एकदम मलाई चिनाउने गीतै त्यही भइहाल्यो। त्यसपछि मैले कोरियाको चक्कर भन्ने गीत गरेँ, जहाँ माझी दाईको जिन्दगी गाउँबाट सहर पस्यो, कोरियाको चक्करले फसायो भने चाहिँ यो त समसामयिक गीत हो, एउटा विदेश जाने सिलसिलामा फँसेका नेपालीहरूको कहानी, एउटा समसामयिक कलाकारले समाज बोल्नुपर्छ मेरो त्यो मान्यतामा, अलिकति फरक स्वभावको मान्छे, किनकि हामीले एउटा गीत रमाइलो मात्र होइन कि एउटा सन्देश पनि छर्नुपर्छ भन्ने भावना राख्छु होइन। त्यसपछि मैले एउटा सङ्कलनमा तयार गरेँ, मेरो शब्द सङ्गीतमा राजु परियारलाई गीत गाउन लगाएँ, मैले त्यति बेलाको एकदम हिट गायक, यद्यपि राजु परियारप्रति मेरो सम्मान छ, नेपालमा सायद सबभन्दा धेरै गीत गाउने र मिठो आवाजको धनी राजु परियार हुनुहुन्छ होइन, र उहाँको आवाजमा मेरा आँखा भन्ने गीत तयार गरेँ मैले, मेरो लगानी मेरो एउटा हुन्छ नि सङ्कलनमा उहाँको लागि एउटा गीत तयार गरेका थिएँ, मेरा आँखामा तिम्रै तस्विर छ मेरी मायालु हेरिराख्न यो, यसको बिसाइडको बस्नु मन बुझाउँदै भन्ने, यी दुईवटा गीत, यो बस्नु मन बुझाउँदै अरू साइड बीको गीत यति चल्यो कि तिमी एक्लै म पनि एक्लै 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 संसारै भोभ एक्लै बस्नु मन बुझाउँदै साँझको बेला नरोयो माया परेलु जाउँ, यो गीत कस्तो भइदियो नि त, त्यसलाई भर्खरै सिआरबिटी आएको होइन, सिआरबिटीमा विदेशमा अत्याधिक डाउनलोड भएको गीत हो यो। त्यसपछि जस्तो जोरबत्ती पालैमा हल्का हल्का जवानी चढेछ म यहाँको गालैमा, यो गीत मैले गरेको, त्यसपछि गएर जस्तो मैले लेखेकोमा पनि यो यस जोरबत्ती पालै मैले शब्द सङ्गीत दिएको गीत हो यो होइन, अनि त्यसपछि गएर मैले लेखेकोमा चाहिँ तिम्रै छ पनि तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि, सङ्कल्प सुवेदीको यो गीत पनि गरेँ, बुद्धिराम शर्मा दाईको अर्को गीत लेखेँ, हावा चलोस् पात नझरोस् दुःख धोका म आफै खानेछु काँडाले तिमीलाई नगरोस् यो गीत पनि भयो। त्यसपछि मेरो आफ्नै गीत आयो त कति राम्रो बिहानीको घाम ए माया लेख्छु दिलमा नाम मेरो चाहना तिम्रै हुन पाऊँ यो गीत भयो। अनि त्यसपछि मेरो जस्तो दौतरी एल्बमहरूतिर थियो मेरो गीतहरू, पहिलो जस्तो सिङ्गापुरे सोल्टीको माया मुकारुङले गाउनु भएको छ होइन, अनि त्यसपछि गएर मेरो अर्को आयो मनको तिर्खा मेट्न भन्ने, मनको जुन 69 सालको गीत हो मनको तिर्खा मेट्न, मैले सिटी भयो चुनेर माया तिमी आउनु भेट्न, एकदम स्टेजमा चलिदियो यो गीत होइन, त्यति बेला सिआरबिटीको जमाना थियो होइन, टाइम थियो 69 साल, तर यो गीत मैले स्टेजमुखी बनाइदिएँ र यो गीतपछि म स्टेजमा हिँड्न पनि सुरु गरेँ कि, यद्यपि पहिला म नहिँड्ने नै हिँड्थेँ तर यो गीतबाट म धेरै स्टेजमा जान थालेँ। त्यसपछि एउटा फेरि आधुनिक गीत आयो मेरो कल्पनामा आउने मान्छे तिमी भन्ने होइन, यो गीतले मलाई एकदम छुट्टै खालको दर्शक श्रोता एउटा सुगम सङ्गीतको
श्रोता दर्शकहरूले मलाई जुन किसिमको एप्रिसिएट गर्नुभयो, माया गरिदिनु भयो, त्यसपछि मैले अरूमा पनि गरेँ, मैले जस्तो कलेक्सन एल्बमहरूमा गरेँ मैले, होइन जस्तो एउटा अनुस्मृति भन्ने एल्बमको लागि मैले गीतहरू गरेँ त्यहाँबाट, जस्तो प्रमोद खरेलले गाउनुभयो, त्यसै गरी स्वरूप राज दाईले गाउनुभयो तिम्रो बाटो मेरो बाटो बेग्ला बेग्लै भयो भन्ने गीत, प्रमोद खरेलज्यूले गाउनुभएको भाग्यले अझै भाग बिन्ती फर्किन आऊ भन्ने यो, त्यसपछि धेरै नै गरेँ, जस्तो अब पोहोर साल सिरुपाते खुकुरी भयो एकजना हाम्रो पूर्वको भाइको लागि मैले तयार गरेको गीत, तर मेरै भनेर मेरै नाम जोडिएर आएको गीत चाहिँ फेरि मैले मेरो कल्पनामा पछि गरेका थिइनँ, होइन मल्ल अहिले 7 वर्षमा भनौँ हजुर, मैले काम गरिरहेको थिएँ तर आफ्नै नामसँग जोडिएर आएको चाहिँ यो लामो समयपछि भयो। जो शीर्षित बतासाको कुरा गर्नुभयो, सायद अहिले पनि धेरैको चाहिँ शीर्षित बतासा भन्ने नाम चाहिँ सुन्ने बित्तिकै मान्छेको मानसपटलमा गीत चाहिँ गुन्जिन्छ, तपाईँको आवाजबाट पनि एकचोटि फेरि यो पुरानो गीत एकदम ल, हे कस्तो आयो जीवनमा मोड, न त मिलन न हुन्छ बिछोड, शिरशिर बतास शिरशिर बतास मेरो इतैको मायालु कुन्ने कता छ, शिरशिर बतास मेरो इतैको माया लु कुन्ने कता छ। अनि जो अडियो मात्रै गर्नुभएको पुरानो गीतहरू छन् नि, यिनीहरू युट्युबमा सर्च गरेर खोजेर हेर्न खोज्यो भने, दर्शकहरूले हेर्न चाहनुभयो भने कतिवटा पाउँछन् अथवा कति पाउँदैनन्? होइन मेरो पाउँछ होला, जस्तो देउराली एल्बमको गीतहरू पनि पदम दाईले, पदम कर्णाली इन्टरटेनमेन्टको दाई होइन, त्यति बेला सङ्गीत सौगात उहाँकै थियो, ती गीतहरू पनि सायद हाल्नुभएको छ होला, हाल्नुभएको छ होइन, त्यसै गरी छ शीर्ष बतासहरू पनि छ मेरो कल्पनामा, यो त भइहाल्यो मेरो आफ्नै च्यानलबाट मेरो कल्पनामा अहिले छ, पहिला केही कुनै एउटा कम्पनीलाई दिएको थिएँ, त्यो मेरो एग्रिमेन्ट सिद्धिएपछि अहिले मैले मेरो च्यानलबाट अहिले राखिरहेको छु होइन, जस्तो मेरो लगभग छ होला, केही गीतहरू छैनन्, केही गीतहरू छन् लगभग सबै, आधाभन्दा बढी गीतहरू पाउँछ हामीले चाहिँ युट्युबमा खोज्यो भने पनि पाउँछ होइन, एकदमै हामी त्यही गीतहरूलाई पुनः एकचोटि तपाईँको आवाज बजारमा आइसकेपछि फेरि पुराना गीतहरू पनि सम्झिनेछौँ र सुन्ने पनि छौँ होइन, र चाहिँ जो हिजो भर्खरै रिलिज गर्नुभयो त्यो गीतका लागि चाहिँ एकदमै शुभकामना दिन चाहन्छु, र तपाईँलाई एउटा प्रश्न सोधेँ मैले, तपाईँलाई जिम्मा दिएँ त्यो हिजोको गीतका लागि, दर्शक जो अहिले चाहिँ युट्युब च्यानल हेरिरहनु भएको छ, पहिला तपाईँहरूप्रति मेरो हार्दिक अनुरोध छ होइन, किनकि नेपाली गीतलाई माया गरिदिनुहोस्, राम्रा गीतहरूलाई माया गरिदिनुहोस् भन्छु, यही बिचमा मेरो पनि गीत आएको छ चल्ल माया चल होइन, जुन मैले अलिकति लामै समयपछि आफ्नै नामसँग जोडिएर पनि लिएर आएको छु, यद्यपि सबै सिर्जना जसको नामबाट गरे पनि आफू संलग्न भएको आफ्नै हुन्छ, तर पनि हुन्छ नि एउटा लगानीका हिसाबले होस् अथवा च्यानलका हिसाबले होस् हरेक कुराले पनि यसपालि अब मैले सकिन सकी खर्च गरी पनि होइन फेरि पनि आइरहेको छु, र चल्ल माया चल तपाईँहरूको बिचमा छ, हिजो मात्र हिजो बेलुका रिलिज भएको छ, यसलाई माया गरिदिनु होला, चल्ल माया चल भनेर तपाईँले फेस युट्युबमा हेर्न सक्नुहुन्छ, यो गीतलाई माया गरिदिनुहोस्, यो मैले मेरो कृष्ण समीप सुवेदी युट्युब च्यानलबाट ल्याएको छु, यो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, गीतलाई सेयर गरिदिनुहोस्, किनकि तपाईँहरूको एउटा सेयरले सेयर गर्दाखेरि तपाईँले फेसबुकमा सेयर गर्दाखेरि त्यसले सयौँ बिचलाई पुर्याउन सक्छ र उहाँहरूले मन पारिदिन पनि सक्नुहुन्छ होइन, त्यो भइदियो भने मेरो लागि पनि एकदम राम्रो हुन्छ र गीतको लागि पनि राम्रो हुन्छ, किनकि गीत राम्रो भयो भने मलाई राम्रो हुने होइन, त्यस कारण तपाईँहरूको त मलाई सपोर्ट चाहिन्छ, प्लिज यसलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, बरु जे हुन्छ जो कमेन्ट गर्दा पनि एकदम सभ्य र भव्य गरिदिनुहोस्, किनकि सभ्यता हाम्रो परिचय हो होइन, कमेन्टमा तपाईँले आफूले लागेको कुरा लेख्न सक्नुहुन्छ जस्तो लाग्यो, तर त्यो सभ्य भाषामा हुनुपर्छ जस्तो लाग्छ मलाई होइन, प्लिज माया गरिदिनुहोस्, चल्न माया चल यसलाई सेयर गरिदिनुहोस्, म फेरि पनि भन्छु तपाईँकै हातमा छ कतिको यसलाई हिट बनाउने भने जिममा एकदमै हामी पनि एकदमै हार्टली अनुरोध गर्न चाहन्छौँ होइन, जो चाहिँ अहिले युट्युब च्यानल हेरेर बसिरहनु भएको छ, हाम्रो त सब्सक्राइब गर्नुहुन्छ नै, हाम्रो कृष्ण सरको पनि सब्सक्राइब गरेर उहाँ सेयर गरेर कमेन्ट गरेर पनि तपाईँहरूले चाहिँ सहयोग गरिदिनु होला, र कार्यक्रममा चाहिँ हिजो मात्रै तपाईँको गीत रिलिज भयो, मैले फोन गरेँ एकै कलमा चाहिँ समय दिनुभयो, यति व्यस्त हुँदाहुँदै पनि हामीलाई दिनुभएको समयप्रति यहाँमा एकदमै आभारी छु, कार्यक्रममा आउनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मलाई सम्झाउनु भएको, जुन आत्मीयताले मलाई बोलाउनु त्यसको लागि तपाईँलाई सलाम व्यक्त गर्छु होइन, र यो टेलिभिजनको पनि साझा टिभी होइन, साझा टिभीको पनि उत्तरोत्तर व्यक्त गर्छु, र फेरि पनि चल्ल माया चल, चल्ल माया चल, म यो तिम्रो दिलकी रानी, म यो तिम्रो दिलको राजा, तिमी मेरी रानी, चल्न माया चल, चल्न माया चल, थ्याङ्क यू सो मच हजुर।